आज चाहिँ हामी यहाँ नेवारी खाजा चाहिँ घरमै बनाएर खान लाग्यो के छ हाम्रो यहाँ खासै धेरै नेवारी खाजामा हुने खासै एकदम कम्प्लिट डिसेस चाहिँ छैन काम चलाउ भन्दा पनि भएको सुरुमा चिउरा आल्तामा मुला आलुको अचार यो मुला आलुको अचार अनि यो हाम्रो चाहिँ अब यहाँ बफ नहुने भएको भएर खसीको ड्याक्ला भनौँ न अनि त्यसपछि चिकन ज्वाला बफ पाउँदैन अनि त्यसपछि बोडी अनि यो केरा अब चाहिँ हामी सो लेट्स स्टार्ट खाइदिने हो नि त नेवारी खाना भनेको जहिले नि हात अनि बल्ल यसको टेस्ट आउँछ सो लेट्स स्टार्ट यो सबै बनाउने चाहिँ उयो म मेहनतको फल हाम्रो चाहिँ यो पहिल्यैदेखि ट्राई गर्न खोजिरहेको थियो अझ खास भुइँमा बसेर खान अझै रमाइलो हुन्थ्यो कि पलेटी मारेर है कस्तो लाग्यो तिमीलाई मिठो सदिन्छमा भन्नुपर्ने कि है छ्याङ ओ माई गड पिरो भयो के पिरो आलु पिरो लाग्यो मलाई अब के छैन अलिअलि कुनै पिरो भएकै राम्रो नि गएको होइन ठ्याक्कै नेवारी नै खाएको छ है होटेलहरूतिर गएर होटेल भन्दा पनि मैले होटेलमा गएर कहिले नेवारी सेट खाएको छैन होइन पनि खाएको छैन मैले सब भन्नु चाहिँ भक्तपुरमा खाएको यस्तो दामी थियो यति ठुलो थालमा यति धेरै होइन प्लस त्यो माछा हुन्छ नि त्यो लामो माछा त्यो मजाले मलेकमा पाउने माछा त्यस्तो माछा अन्डा सुता के नेवारी खाजा सेटमा तिमी कस्तो सस्तो थियो 50 रुपियाँ पुरा सेटको हाम्रो आज खास डिस त कम्प्लिट त छैन है के पुगेन म त के यादै हाल्न पुगेन होइन खास नपुगेको भनेको हामीले मेन कुरा त बाह्र राखेको छैन मुसिया पालु धेरै कुरा हुन्छ नेवारीमा जब हामी त खासै राम्ररी अझ थाहा छैन नि त के राख्नुपर्छ तपाईँहरू भनिदिनु होला तल कमेन्ट गरिदिनु होला बक्समा कमेन्ट गरिदिनु होला नेक्स्ट टाइम फेरि बनाएर खानेछौँ नेक्स्ट टाइम त्यो पनि एड गर्छौँ लप्सी पाउँदैन न त पौका पनि बनाएर खानुहुन्थ्यो लप्सीको धुलोले बस्छ भित्रको गुदी नै चाहिन्छ पौका चाहिँ गुलियो भयो भने हो तिमी थप न के चाहिन्छ चुरा मलाई म अहिले नै मैले त टन्नै खाएँ आज हेर न डाइटिङ बसिरहेको हो खानै नसक्ने भएछ खतरा भएछ नि त यो मासु त हो किन के पिरो लाग्यो तिमीलाई यस्तो खै आलु हो है मैले त आलुमा रातो खुर्सानी कुनवाला सुकेको भिजाएर ग्राइन्ड गरेर हाल्यो कि त्यो त खासै पिरो हुनु नपर्ने हो त आलु नै पिरो
हामी पिरो नखानेलाई चाहिँ खुब पिरो भएछ कति धेरै खायो है आज माइ गॉड भोलि त व्रत बस्नुपर्छ भोलिबाट चिट डे हो ये क्या हो रहा है इधर कोई फिटनेस का ख्याल नहीं यार ल हामीले कति बजी खायो होला है कि त किन हाँसेको तिमी हामी डाइटिङ गरेको थिएन र गरी भयो हामीले त 2 महिनापछि होला यति धेरै सबै मिक्स गरेर खाएको न त जहिले पनि कार्बोहाइड्रेट यति धेरै खाएको 2 महिनापछि होला कार्ब त हामीले खाएकै थिएन नि हामी चाहिँ घरमा 3 जना फुल स्ट्रिक्ट डाइटिङमा एकजना चाहिँ काम चलाउ डाइटिङमा किनभने हामी केही पनि पकाएकै छैन घर बिचरा हामी डाइटिङ बसेर गाह्रो पर्छ सबैजनाको एकदम राम्रो प्रोग्रेस भइरहेछ टार्गेट वेट पुग्दैछ मेरो त अझ बाँकी छ मैले त अझै आई हेभ टु लुज 10 किलोज वाउ 10 किलोको चाहिँ अझै गरे हुन्छ होला के लाग्छ तपाईँहरूलाई होइन हुँदैन मैले किनभने अस्ति 1.5 मन्थ्समा मैले कति घटेँ म 2 3 4 वाट डु यु मिन बाई 2 3 4 कहिले 6 कि 7 किलो घटिसकेँ म ए हो अब 10 किलो घट्नेछ के घट्ने म सबै पुग्यो यत्रो बसी डाइटिङ गरेर खान नसक्ने मजा पनि आउने मिठो पनि हुने तर खाइ नसक्ने हामीले खाना त नछोको लिटरली नखाएको त 2 महिना भयो होला खाएकै छैन लिटरली नखाएपछि खाउँ जस्तो पनि लाग्दैन रहेछ तिमीले के राख्ने मलाई 2 पिस चिकन छोला राख्नुपर्छ जस्तो छ बेक्कै कपाल छोडेको पसिना आयो राख्ने थोरै मलाई पनि 2 पिस दिनमा मात्र छोरा तर चिकन छोला चाहिँ अरू छोला जस्तो मिठो नहुने कि मैले कति धेरै खाएँ मैले थपेर पनि खाएको अझै मैले थप्नै सकिनँ मैले यति धेरै कति पछि खाएको चिउरा चाहिँ थप्न सकिनँ अब 1 पिस यो थप्छु अनि हामी डन आज चाहिँ मजा आयो खाएर थप्न मन छ तर खान सक्दिनँ कि ओ आई लाइक दिस वान राख्ने तिमीलाई सबै कुरा एकदम मिठो भयो हामीले अब सक्दो ट्राई गरेर नेवारी सेट बनाएर खायो मलाई चाहिँ एउटा कुरा एकदम मिस भयो कि ठोम मलाई ठो र पङ्कुवा इज द बेस्ट अब के काकीले मलाई पङ्का बनाएर दिनुहुन्थ्यो जहिले पनि एक नजर सुजाताको लागि भनेर ल्याइदिनुहुन्थ्यो अरू के मेन तपाईँहरू के मिस भएको छ कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो भिडियो कस्तो लाग्यो भनिदिनु होला लाइक गरिदिनुहोस् शेयर सब्सक्राइब जति खाए पनि प्लेट सबै चाटेर खाइसक्यो चाटी खायो थप्न मन छ तर सक्दैन अब चाहिँ आज फुल चिटिङ भोलिदेखि स्ट्रिक्ट डायट नो 2 हप्ता किन 2 हप्ता अब त हामीले किनभने हिजो पनि खायो अस्ति पनि खायो हामीले 3 दिन अलिकति कन्टिन्यू खाइरहेछ सो नो चिट डे हामीले कति बजी खायो होला है कि त किन हाँसेको तिमी हामी डाइटिङ गरेको थिएन र गरी भयो हामीले त 2 महिनापछि होला यति धेरै सबै मिक्स गरेर खाएको न त जहिले पनि कार्बोहाइड्रेट यति धेरै खाएको 2 महिनापछि होला एकदम इन्होंने वक्त बदल दिया जज्बात बदल दिए जिंदगी बदल दी ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है ओके हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला लाइक शेयर सब्सक्राइब गरिदिनु होला तपाईहरु पनि घरमा यस्तै गरेर
पकाएर खानु होला अलिअलि रेसिपी पनि हामी राखिदिन्छौँ चाहिएमा कमेन्ट गर्नु होला हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू बाई एक्सन नमस्ते च्यानलमा तपाईँहरूलाई स्वागत छ म सुजाता म प्रतीक्षा आमा कस्तो भइदियो यहाँ ल है भयो ल खाऊ है त हेलो हाई नमस्ते भन्दैन अगाडि अगाडि हेलो हाई नमस्ते कस्तो यो भइसक्यो नमस्ते म प्रतीक्षा ना मोरी ल 1 2 3 नमस्ते म प्रतीक्षा यसले कस्तो यसले बिगार्छ कि सब